हेलो नमस्कार साथीहरु, तपाईहरुलाई मेरो च्यानलमा धेरै स्वागत छ र म सौगात गुरुङ। आज चाहिँ म तपाईहरुलाई आफ्नो मोबाइलबाट फोटो खिचेर पासपोर्ट साइज अथवा आईडी साइज फोटो कसरी मोबाइलबाट नै बनाउने भन्ने कुरा चाहिँ यस भिडियोमा सम्पूर्ण जानकारी दिनेछु। फोटो स्टुडियोमा फोटो खिचेर धुलाउँदा हामीलाई धेरै महँगो पर्न जान्छ, पैसा धेरै लाग्छ। अझै इमर्जेन्सी निकाल्यो भने त पैसा झन् धेरै नै लाग्छ। यो तरिकाबाट तपाईहरुले 20 रुपैयाँमा नै धेरै पिपी साइज फोटो निकाल्न सक्नुहुन्छ। ल त साथीहरु, भिडियो सुरु गरौँ है। सर्वप्रथम त तपाईको मोबाइलमा चाहिँ एउटा एप्लिकेसन हुनुपर्छ, प्ले स्टोरबाट नभए डाउनलोड गर्नु होला। यो चाहिँ पासपोर्ट फोटो एडिटर भन्ने छ। यसमा चाहिँ न्यू फोटो गर्नु होला। ओपन गरिसकेपछि न्यू फोटो गरिसकेपछि यहाँ तपाईहरुले कुन कन्ट्रीबाट हो कन्ट्री चुज गर्न सक्नुहुन्छ। जस्तै हामी नेपाली हो, हामी नेपालबाट बनाउँदै छौं, त्यही भएर हामी नेपाल चुज गर्छौं। यसमा चारवटा अप्सन आएको छ। अब हामीले चाहिएको नेपाल पासपोर्ट साइज हो। तल देख्न सक्नुहुन्छ 1.2 * 1.5 इन्चमा छ। लाइट ग्रे हुन्छ है ब्याकग्राउन्ड चाहिँ। मैले चाहिँ ब्याकग्राउन्ड चाहिँ रिमुभ गरेर अनि लाइट ग्रे राखिसकेको छु। म पासपोर्ट साइज चुज गर्छु अनि 300 dp। अनि यसमा चाहिँ ग्यालरीमा जानु होला। ग्यालरीमा गएर चाहिँ मैले एउटा ब्याकग्राउन्ड रिमुभ गरेर चाहिँ लाइट ग्रे कलर चाहिँ हालेको फोटो छ, म त्यो चाहिँ चुज गर्छु। तपाईले ब्याकग्राउन्ड रिमुभ गर्न सक्नुहुन्न भने म अर्को भिडियोमा मैले ब्याकग्राउन्ड चाहिँ रिमुभ गरेर कलरहरु चेन्ज गर्ने, सिनहरु चेन्ज गर्ने त्यस्तो भिडियो लिएर आउने छु। यसमा चाहिँ गेट स्टार्ट गर्नु होला। गेट स्टार्ट गरिसकेपछि तपाईले यो चाहिँ यसमा चाहिँ दायाँ बायाँ गरेर मिलाएर चाहिँ सिधा बनाउन सक्नुहुन्छ फोटोलाई। मलाई यतिकै ठीक लाग्यो। म सिधा गरेर त्यहाँबाट नेक्स्ट गर्दिन्छु। नेक्स्ट गरिसकेपछि तपाईहरुलाई यस्तो अप्सन आउँछ, एकदम गाइड गर्छ। यसमा चाहिँ फेस कतिको आउनु पर्छ, कहाँसम्म राख्नु पर्छ अनि हेडको भाग सबै यहाँ देखाउँछ। तल देख्न सक्नुहुन्छ नेपाल पासपोर्ट साइज भनेर देखाएको छ। तपाईले कतिको साइज चाहिन्छ म साइज मिलाउँछु। चारैतिर चाहिँ ग्याप धेरै हुनु भएन, तल पनि धेरै कट हुनु भएन, माथि पनि धेरै कट हुनु भएन। चारैतिर एकदम लेभलमा हेर्नु होला। त्यसपछि क्रोप गर्दिनु होला। माथि दायाँपट्टि छ क्रोपको अप्सन, क्रोप गर्दिनु होला। क्रोप गरिसकेपछि अर्को नेक्स्ट अप्सन आउँछ। यसमा चाहिँ तपाईले चाहिँ कलरहरु एडजस्टमेन्ट गर्न सक्नुहुन्छ। जस्तै ब्राइटनेसहरु, कन्ट्रास्टहरु अनि त्यहाँबाट एक्सपोजरहरु कन्ट्रोल गर्न सक्नुहुन्छ। यो चाहिँ अब मलाई अहिले यो खासै मैले उपयोग गर्दिन, म चाहिँ डाइरेक्ट बनाउँछु। रिसेट गरे भने चाहिँ सुरुकै अप्सनमा आउँछ, डाइरेक्ट बनाउँछु। त्यहाँबाट यसपछि नेक्स्ट गर्दिनु होला। नेक्स्ट गरिसकेपछि यस्तो अप्सन आउँछ अनि यसलाई चाहिँ सेभ गर्दिनु होला। सेभ गरिसकेपछि यस्तो अप्सन आउँछ। नेम चेन्ज गर्न सक्नुहुन्छ, फाइल साइजहरु चेन्ज गर्न सक्नुहुन्छ। हाईमा राख्नुस् किनभने फोटो क्वालिटी राम्रो आउँछ। नेमहरु चेन्ज गर्न सक्नुहुन्छ। पीएनजी मा छ भने चाहिँ जेपीजी मा राख्नु होला। हामीले चाहिँ पीएनजी मा चाहिँ फाइल चाहिँ धुलाउन सकिन्न, हामीले जेपीजी मा राख्नु पर्छ। त्यसपछि माथि देख्न सक्नुहुन्छ एउटा छ एड आउटलाइन भनेको छ। हामीले चाहिँ आउटलाइन चाहिँ ब्ल्याक राख्नु पर्छ। ब्ल्याक राख्नु हामीले कतिको साइजमा लिने हो ठिक्कको ब्ल्याक साइज हेरेर आउटलाइन राख्नु पर्छ। त्यसपछि हामीले डन गर्दियौ। हाम्रो चाहिँ फोटो रेडी भइसकेको छ। त्यसपछि सेभ गरिसकेपछि हाम्रो फोटो ग्यालरीमा सेभ भइसकेको छ। अब यसलाई चाहिँ प्रिन्ट मल्टिपल कपिज भनेको छ। यसमा चाहिँ हामीले अब जस्तै 4/6 मा फोटो निकालिन्छ। त्यो पेपरमा चाहिँ हामीले चाहिँ यो चाहिँ अब धेरै त्यहाँ मल्टिपल फोटो कपी गरेर निकाल्ने हो। जस्तै 4 * 6 इन्च भनेको छ। यसमा जानुस्
यसमा गइसकेपछि यसरी चाहिँ हामीले धेरै फोटोहरु बनाउन सकिन्छ। तल अप्सन देख्न सक्नुहुन्छ माइनस प्लसको कतिवटा कपी गर्ने अनि अलि तल देख्नुहुन्छ अप्सन ग्यापको कतिको ग्याप राख्ने। अब कैंचीले काट्दाखेरि ग्याप चाहिन्छ नि त। अब टिपिकै पार अब टाँसेर राख्यो भने त हामीलाई कैंचीले काट्न गाह्रो हुन्छ पछि फोटो निस्किसकेपछि। त्यही भएर हामीले कतिको ग्यापमा राख्ने हो त्यो ग्यापहरु मिलाउन सकिन्छ। यसरी तपाईहरुले गडबड गरेर मिलाउन सक्नुहुन्छ कति कपी बनाउने हो। 4x6 मा है यो चाहिँ 4x6 मा चाहिँ यति कपी अट्छ। 6 दुनु 12 वटा अटिरहेछ तर कैंचीले काट्न गाह्रो हुन्छ। त्यही भएर अलि कम कपी गर्छु म ग्याप राख्छु। ग्याप राख्दाखेरि कपी चाहिँ कम हुन्छ। 6 7 8 वटा निकाल्छु म चाहिँ 8 वटामा ठिक्क छ काट्न मिल्छ ग्यापिङ राखेर। त्यसपछि अन्तिममा सेभ गर्दिनु होला। सेभ गरिसकेपछि जेपीजी मा चुज गर्नु होला अनि सेभ फोटो गर्दिनुस्। हाम्रो चाहिँ फोटो चाहिँ ग्यालरीमा सेभ भइसकेको छ। एकचोटी तपाईहरुलाई म ग्यालरीमा गएर देखाइदिन्छु हाम्रो फोटो कस्तो बन्यो भनेर। ल हेर्न सक्नुहुन्छ साथीहरु यस्तो बनेको छ हाम्रो फोटो। यसरी चाहिँ हामीले अब कलर ल्याबको साथीलाई चाहिँ इमेल मार्फत पठाएर अनि 4x6 मा चाहिँ हामीले यत्रो 6 7 8 कपी चाहिँ झिक्न सकिन्छ। हस् साथीहरु च्यानलमा नयाँ भए सब्स्क्राइब गरिदिनु होला। भिडियो मन पर्यो लाइक गरिदिनु होला। कुनै कुरा नबुझे कमेन्ट गर्नु होला। अहिले ल लाग्छु। बाइ बाइ।